नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरहरूलाई 2 टाइपको फिनी रोटी बनाएर सिकाउँछु। सबभन्दा सुरुमा मैदा लिने, मैदामा घिउ राख्ने, यत्तिको हुनसम्म मैदा हातमा डल्लो परुन्सम्म बनाउने। त्यसपछि पानी राखेर एउटा मजाको डो बन्ने अनि अर्कोतिर फेरि मैदा लिने, फुड कलर पनि राख्ने अनि घिउ राखेर मजाले यसको पनि एउटा पानी राखेर एउटा डो गराउने। मजाले यसलाई मिक्स गर्नुपर्छ, मजाले माडेर एउटा डो गराउनु होला। पानी राख्दै थोरै डो गराउने। दुईटा कलरको भयो। यो चाहिँ अब 20 मिनट जति हजुरले रेस्ट गर्नु। अर्कोतिर हामीले साँठो बनाउँछौँ अनि मैदा लिने अनि त्यसमा घिउ राखेर मजाले मोरेर त्यसलाई मजाको ब्याटर गराउने। मजाको हेर्नु त यस्तो मैदाको नै ब्याटर राम्रो बन्छ, मजाको बन्छ। यस्तै मैदाको नै युज गर्दा हुन्छ। यो चाहिँ रेडी भयो। 20 मिनट भइसक्यो। यो चाहिँ रेडी भयो। अब डल्लो गराउने अनि आफ्नै हिसाबले डल्लो गराउने। त्यसपछि मजाले बेल्ने, मजाले बेल्न पर्छ। यसलाई चाहिँ चेप्टो तरिकाले बेल्ने हो। मैले चाहिँ उल्टाइ पल्टाइ गरेर बेलेको छु। यसरी गराएको फिनी चाहिँ एकदमै मिठो, एकदमै क्रिस्पी क्रन्ची हुन्छ। त्यसमा साँठो भर्ने, त्यसपछि साइडदेखि मजाले रोल गर्दै जाने, मजाले रोल गर्ने। यसरी अझै लामो गराउने, ट्याप ट्याप गर्दै लामो गराउँदै जाने। त्यसपछि यसलाई चक्कुले आफ्नो साइज अब कत्रो गराउने हो त्यत्रो हिसाबले चक्कुले मजाले कट गर्नु होला बिचबिचदेखि। मजाले कट गरिसकेपछि अर्को पिठो पनि अर्को कलरको मजाले गराउने। म चाहिँ डिफ्रेन्ट टाइपको गराउँदैछु अनि यसमा पनि मजाले साँठो लाउने। सेम प्रोसेस हुन्छ अर्कोको जस्तै। मजाले साँठो लाउने, त्यसपछि मजाले रोल गर्दै जाने। यसलाई पनि त्यस्तै तन्काउने अनि मजाले आफ्नो हिसाबले सट काट्ने। अनि मेरो चाहिँ यति जति भयो। मैले चाहिँ आधा किलो मल्ती मैदाको गराउन लागेको अनि एक उन्टा डोलिँदै सबैलाई मजाले यस्तो चारपाटी बेल्न पर्छ आफ्नो हिसाबले। राम्रो नराम्रो मेरो त्यति राम्रो भए होइन, त्यही पनि हजुरले आफ्नो हिसाबले गर्नु होला। अनि अर्कोतिर अर्को कलरको पनि मजाको डोलाई लिएर मजाले बेल्ने, चारपाटी गराएर अनि बिचबिचमाबाट काट्ने, तिनवटा काट्ने। फिनी अलि माथिसम्म नकाट्ने, ठिक्कको गराएर काट्नुपर्छ। माथिसम्म काट्यो भने चुडिहाल्छ। अनि त्यसपछि मजाले यो चाहिँ डल्लो हालको पनि मैले गराएर देखाउँछु। यत्तिकै डल्लोलाई थ्याप्च पारेर मजाले बेल्दिए राम्रो बन्छ। तेलमा ताईमा तेल हाल्ने मजाले, त्यसपछि मजाले एक गर्दै मैले फिनी फराएँ। यसलाई चाहिँ नपल्टाइकन पकाउन पर्छ, मजाले राम्रोसित पाक्छ। यसलाई चाहिँ मिडियमदेखि लो फ्लेममा चाहिँ पकाउन पर्छ नि, छिटै रातो भइहाल्छ। त्यही भएर आरामले पकाउन माथिदेखि तेल हाली पकाउन पर्छ। यो चाहिँ एउटा बन्यो। अब अर्को कलरको पनि राख्दैछु, ओरेन्ज कलरको। माथि तेल हाल्दै पकाउँदै गर्ने सबैले फिनीहरूलाई। कस्तो राम्रोसित बन्छ। यो चाहिँ त्यति गाह्रो पनि हुँदैन, मजाले नै बन्छ, सजिलै हुन्छ यो रेसिपी चाहिँ। मजाले माथि तेल हाल्दै मजाले पकाउनु होला। यो चाहिँ दसैँ तिहार अब जुन पनि चाडपर्वमा मजाले गराएर खान सकिन्छ। यत्तिकै पनि बनाउन मिल्छ, एकदम लामो समयसम्म स्टोर गरेर खान मिल्छ, एकदम क्रन्ची हुन्छ। अब डल्लो हालकोलाई पनि हालिदिने। खासमा चाहिँ यो डल्लो हालको चाहिँ मैले ट्राई गर्नलाई गराएको थिएँ, कस्तो हुँदो रहेछ। मैले आजसम्म गराएको थिइनँ डल्लो हालको कस्तो हुन्छ भनेर। एकदमै राम्रो हुँदो रहेछ, लच्छेदार हुँदो रहेछ यो डल्लो हालको पनि। हेर्नु त कति राम्रो देखिएछ, एकदमै राम्रो मिठो पनि भएको थियो। यो चाहिँ रेडी भयो। सबैलाई यसै गरी गराएँ। आधा किलोको यति जति भयो। एकदमै राम्रो भयो, एकदमै मिठो थियो। हजुरहरूले नि ट्राई गर्नु होला। थ्याङ्क यू।